स्काउटले एउटा यस्तो समाज बनाउन उत्प्रेरणा दिन्छ जहाँ हरेक मानिसको सामाजिक, नैतिक, मानसिक तथा सम्पूर्ण विकास गर्दै सबल र सक्षम बनाउँछ। स्काउटका कर्म नै त्यस्ता छन् कि हरेक पाइलामा स्वावलम्बन हुन उत्प्रेरित गर्दछ। समाजप्रति उत्तरदायी स्काउटले उद्धार, विपद व्यवस्थापन तथा महामारीमा यसरी सेवा गर्दछन् कि लाग्छ संसारमा साँच्चै नै आपसी सद्भाव बाँकी छ र संसारभर भइरहेका स्काउटका हरेक क्रियाकलापले त्यसलाई पुष्टि गरिरहेका छन्। स्काउटको उद्देश्य पूरा गर्न र आम नागरिकको पहुँचमा स्काउटिङ पुर्याउन हामीले म स्काउट नेपाली कार्यक्रम लिएर आएका छौँ। नमस्कार, म सुदर्शन बजगाई, यहाँहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्काउटका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरूबाट। स्काउटको सेवालाई विस्तार गर्न कुन कुन क्षेत्रमा कस्ता कार्य भइरहेका छन् त हेरौँ एक रिपोर्ट। देश संघीयतामा गएसँगै सबै संरचनात्मक कार्यहरू प्रादेशिक रूपमा अघि बढिरहेका छन्। झन् स्काउटलाई त केन्द्रमा मात्र बाँधेर राख्ने कुरै भएन। स्काउटलाई सबै प्रदेशका सबै ओडाहरूमा पुर्याउन स्काउटको प्रदेश स्तरीय तदर्थ समिति गठन गरिएको छ। यसअघिको कार्यक्रममा हामीले प्रदेश 1 देखि 5 सम्म भएका दीक्षा समारोह प्रस्तुत गरेका थियौँ। त्यस्तै कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा पनि नवनियुक्त स्काउट तदर्थ समितिका संयोजक र सदस्यहरूले दीक्षान्त, पद तथा गोपनीयताको शपथ लिएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टलाई स्काउटले दीक्षा एवं गोपनीयताको शपथ गराएको छ। मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशका 79वटै पालिकामा स्काउट विस्तारको निर्देशन दिँदै यस आर्थिक वर्षबाट स्काउटको लागि बजेट विनियोजन समेत गरिने जानकारी गराएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले गौरवपूर्ण इतिहास बोकेको स्काउट संस्था परिवर्तित राज्य प्रणालीमा थप सुदृढ र व्यवस्थित हिसाबले गाउँ-गाउँसम्म विस्तार गर्न नवगठित समितिलाई निर्देशन दिनुभयो। विकास र शिक्षाको पहुँचबाट समेत विकट मानिने कर्णाली र सुदूरपश्चिममा शून्यकै अवस्थामा रहेको स्काउट अब सबै बालबालिकाको पहुँचमा पुग्नेमा स्काउट समेत विश्वस्त रहेको छ। त्यस्तै एसिया पेसिफिक स्काउटले एसिया प्रशान्त देशहरूमा भइरहेका स्काउटका गतिविधिबारे जानकारी गराउने उद्देश्यले 3 दिने वेबिनार सञ्चालन गरेको थियो। शैक्षिक फोरम नाम दिएको यस वेबिनारमा नेपाल स्काउटले पनि नेपालमा भइरहेका स्काउटका गतिविधिबारे जानकारी गराएको थियो। टाइम्स म्यागजिन सन् 2020 को बालबालिका वर्षमा स्काउटर गीताञ्जली राय सम्मानित भएकी छन्। अमेरिकाको स्टिम स्काउट कार्यक्रम अन्तर्गत रहेकी गीताञ्जली राय टाइम्सबाट सम्मानित हुने पहिलो बालबालिका हुन्। वैज्ञानिक तथा आविष्कारक गीताञ्जली राय 15 वर्षको उमेरमा नै आफूलाई संसारमा चिनाउन सफल भइन्, जसका लागि उनलाई स्काउटले आत्मविश्वास र साहसका साथ अघि बढ्न उत्प्रेरणा दियो। उनले किन्डिली नामक मोबाइल एप बनाएकी छन्, जसको माध्यमबाट साइबर बुलिङको प्रारम्भिक सङ्केतहरू देखाउँछ। स्काउट भन्ने बित्तिकै सबैको मस्तिष्कमा स्वयंसेवा आइहाल्छ। परोपकार नै धर्म हो भन्ने स्काउटको भनाइ नै छ। त्यस्तै अन्तर्राष्ट्रिय स्वयंसेवी दिवसको अवसरमा स्काउटले अफ्रिकी महादेशका विभिन्न देशमा कस्ता कस्ता काम गर्यो त एकछिन हेरौँ। गानामा कोभिडकै समयमा आयोजना गरिएको निर्वाचनमा स्काउटले PPE बाँड्नेदेखि हात धुने विधि र सामानहरू हरेक घर घरमा पुगेर वितरण गर्यो। जिम्बाब्वे, मोजाम्बिक्यु र मालावी देशहरू चक्रावत आदिका कारण अस्तव्यस्त भयो। करिब 5 लाख मानिसहरू घरविहीन भए। यसरी आवासविहीन भएकाहरूलाई स्काउटले मानवीय राहत उपलब्ध गरायो। उनीहरूको जीविकोपार्जन चलाउनको लागि खाद्यान्न, कपडा लगायतका आवश्यक सामग्री वितरण गर्न 700 स्काउटर परिचालित भएका छन्। यसरी दिनरात नभनी सेवामा खटिरहेका सबै स्काउटका सदस्यहरूलाई विश्व स्काउटले अन्तर्राष्ट्रिय स्वयंसेवी दिवसको अवसरमा धन्यवाद ज्ञापन गरेका छन्। हिजो
हिजो आज बालबालिकाहरू परनिर्भर बन्दै गइरहेका छन्। एक त उनीहरूको अधिकांश समय विद्यालयमा नै बित्ने गर्दछ, अर्को प्रविधितर्फ उन्मुख भइरहेको बालबालिकाहरू घरेलु काममा रम्दैनन्। तर स्काउटले बालबालिकालाई दैनिक जीवनमा आइपरे समस्या हल गर्न र बाँच्नको लागि सङ्घर्ष गर्न सिकाउँछ। हो दर्शकवृन्द, अब हामी स्काउटका भाइ बहिनीले स्थानीय स्रोत र साधन प्रयोग गरेर कसरी एक रातको लागि आवास निर्माण गर्दै बिना भाँडा खाना पकाएर खान्छन् भन्ने देखाउँछौँ। खाना मानिसको आधारभूत आवश्यकता हो। त्यसमाथि पनि बाँसको ढुङ्ग्रोमा पाक्दै गरेको यो भात र दाल हेरौँ त दर्शकवृन्द। खाना पाक्छ त भन्ने तपाईहरू धेरैलाई कौतूहलता लाग्न सक्छ। तर यस्तो फरक प्रकारको खाना बनाउने कला त स्काउटमै सिक्न पाइन्छ। अझै भन्ने हो भने दर्शकवृन्द, पोषणयुक्त र राम्ररी पाकेको खाना बनाउन सिक्नु हरेक स्काउट क्याम्पको सफलता हो। झनै सामान्यतया हामीले खाना बनाउन प्रयोग गरिने जस्ता भाँडा बिनै स्वादिष्ट खाना बनाउने होइन त गजब। फेरि स्काउटमा भने यसको विशेष महत्त्व छ है, किनकि यो प्रकारको खाना पकाउन निपुण नभई स्काउटको कञ्चनजङ्घा ब्याजबाट माथि उठ्नै सकिँदैन। एकपटक सोचौँ त दर्शकवृन्द, बाढी, पहिरो, भूकम्प वा जस्तो सुकै प्राकृतिक विपदका घटना आए पनि जीवन रक्षाको लागि खाना त चाहिन्छ नै। र त घरबार गुमाएर खाना बनाउने भाँडाहरू केही पनि नभएको अवस्थामा स्थानीय स्रोत तथा साधनको प्रयोग गरेर अरूलाई सहयोग गर्ने र नयाँ आशा जगाउने काम स्काउटले पक्कै सिकाउँछ। यही सिप सिक्नको लागि स्काउटभित्र 11 देखि 15 वर्षसम्मका उमेर समूहलाई 5 अथवा 6 जनाको समूहमा विभाजित गरेर एउटा पेट्रोलको निर्माण गरिन्छ र उक्त समूहलाई बिना भाँडा खाना पकाउन लगाइन्छ। स्काउटभित्र खाना पकाउने कला एक साहसिक र रचनात्मक कार्य हो, जहाँ धातुका भाँडाको होइन स्थानीय स्रोत र साधनको प्रयोग हुन्छ। उनीहरूसँग डोरी र स्थानीय औजारहरू हुन्छन्। त्यसकै प्रयोगबाट स्काउटहरूले बाँसको ढुङ्ग्रोमा भात र दाल पकाउँछन् भने खाना खानको लागि पातको प्रयोग गर्छन्। स्काउटमा यो कलाले विशेष महत्त्व राख्छ नै। यो स्काउटका भाइ बहिनीहरूको लागि विभिन्न किसिमका सिपहरू उनीहरूलाई आवश्यकता पर्छ, जुन उनीहरूको जीवनयापन गर्नको लागि ती सिपहरूको प्रयोगले उनीहरू आफ्नो जीवनलाई खुसी, सुखी अनि एउटा आदर्श जीवनको रूपमा लैजान सक्छन्। र त्यो सिपहरू चाहिँ कति सिपहरू सानै उमेरमै सिक्नुपर्छ र त्यो सानै उमेरमा सिक्नुपर्ने सिपहरूमध्ये यो अहिले हामीले यहाँ गर्न लागेको चाहिँ अलिकति साहसिक क्रियाकलाप मिसिएको, अलिकति रचनात्मक क्रियाकलाप मिसिएको र अनि यो वास्तवमा सिचुएसन चाहिँ आपद परेको बेलामा गरिने सिचुएसन हो। र विद्यार्थीहरूसँग, स्काउट विद्यार्थीहरूसँग डोरी हुन्छ, त्यो डोरीको प्रयोग गरेका छौँ र यहाँ भएको बाँसको प्रयोग गरेका छौँ र उनीहरूको जुन झोलामा भएको खानेकुराहरू जे थियो त्यही खानेकुराहरूलाई नै यहाँ पकाएर राम्रोसँग स्वस्थकर बनाएर खाने प्रयास गर्दैछौँ। बाँसको ढुङ्ग्रोमा उनीहरूसँग चामल रहेछ, चामलको भात पकाउँदैछन्, उनीहरूसँग दाल पनि रहेछ, दाल पनि पकाउँदैछन्, अनि आलु प्याज के रहेछ त्यसको तरकारी पनि बनाउँदैछन् र सम्भवतः तिनीहरूले यसो खुर्सानी नुन पिनेर केही गरेर अचार पनि बनाउँछन् होला। अनि रोटी पनि बनाउँदैछन्, मलाई लाग्छ यिनीहरूले रोटी पनि बनाउने तयारी गर्दैछन्। यहाँ भात पाइँदो रहेछ, अन्डालाई चाहिँ आलु, प्याज र त्यो सुन्तलाको बोक्रा जुन छोडाएर हामी फ्याँक्छौँ, तिनीहरूको सहायताले तिनीहरूलाई प्रयोग गरेर तिनीहरूबाट एउटा स्वस्थकर खाना बनाएर एउटा डिनर भनौँ न, हामी रातिको डिनरको लागि यिनीहरूलाई चाहिँ अभ्यास गराउँदैछौँ। आवश्यक पऱ्यो भने यसरी पनि हामी जीवन गर्न सक्छौँ, सुरक्षा गर्न सक्छौँ, आफूलाई खानपान आरामबाट बचाउन सक्छौँ भनेर सिकाउँदैछौँ। र आपदमा जीवन रक्षा, आफूलाई खानपिनबाट रक्षा गर्ने कामको लागि यो आवश्यक पर्छ। र मलाई लाग्छ यो स्काउटको कञ्चनजङ्घा तह पुगेपछि उनीहरूलाई त्योभन्दा माथि लैजानको लागि हामी यो कार्यक्रम दिने गर्छौँ। स्काउटले जीवनसँग गाँसिएका विविध सिपहरू सिकाउँछ र त्यो मध्येमा खाना
बनाउन जान्नु त हाम्रो लागि एकदमै नितान्त आवश्यक हो। किनभने स्काउटिङ जीवन घरभित्र बसेर अथवा होस्टेलमा बसेर स्काउटिङ जीवनले सहयोग त गर्छ, तर त्यो स्काउटिङ जीवन होइन। स्काउटिङ जीवन भनेको प्रकृतिमा जोत्ने हो, प्रकृतिमा गएर रमाउने हो, प्रकृतिमा भएका चिजहरूलाई उपयोग गर्ने हो, प्रकृतिबाट आफूलाई दुःख पीडा महसुस नगरिकन त्यो चिजलाई सफलतापूर्वक त्यहाँ झेलेर त्यसबाट आफू सफल भएर अनि आनन्दसँग रमाएर खुसीसँग एउटा जीवन जिउने कला सिकाउने ठाउँ हो यो स्काउटिङ। यहाँ याद गर्नै पर्ने कुरा, स्काउटहरूले यी सबै काम करिब 30 देखि 45 मिनेटमा सक्नुपर्ने हुन्छ र स्काउटहरूले पनि यस किसिमको तालिमले आत्मविश्वास र नेतृत्व गर्ने क्षमता बढाएको अनुभव गर्छन्। यो तालिमले आफ्ना लागि मात्र होइन, अन्यलाई सहयोग गर्न पनि निकै महत्त्वपूर्ण भूमिका खेल्छ। टिमवर्क हुन्छ मेनली त, अनि लिडरसिप जसले हामीलाई लिड गर्न सिकाउँछ, अनि समयको महत्त्व बुझाउँछ। टाइम 30 मिनट टु 45 मिनट्स हुन्छ, अनि हामीले त्यति मिनट्समा सबै कुरा गरिसक्नुपर्ने हुन्छ। हामीले फर्स्टमा चाहिँ दाउरा खोज्यौँ, अनि त्यसपछि बाँसहरू काटेर खाना बनाउने लायक बनायौँ, अनि त्यसपछि चामलहरू सबै गऱ्यौँ, अनि चुलो बनाउन थाल्यौँ। चुलो बनाइसकेपछि चामलहरू खनाएर अनि त्यसपछि बसायौँ। जुन स्काउटमा सिकेको स्किलहरू हाम्रो घर एरियातिर सबैतिर उपयोग हुन्छ। हामीले अब बाहिर गएर भोलिन्टियरहरू गर्न सक्ने हुन्छौँ, अनि अरूलाई हेल्प गर्न सक्छौँ, आफू हेल्प पनि लिन सक्छौँ र अरूलाई हेल्प पनि गर्न सक्छौँ। जसले स्काउटहरूले गर्ने काममा दृढ भएर लाग्न र अरूलाई सहयोग गर्न मात्र होइन, स्काउटरहरू आफै समूहमा मिलेर कसरी काम गर्ने भन्ने सन्देश समेत बाँडिरहेका हुन्छन्। स्काउटमा त हामी धेरै कुराहरू सिक्छौँ। आजको यो दिनले पनि हामीलाई धेरै कुराहरू सिकायो। जस्तै कि अब मलाई आगोमा खाना बनाउन आउँदैन थियो, सानैदेखि काठमाडौँमा बसेको भएर अब आगोमा खाना बनाउने एक्सपिरियन्स थिएन। अनि जब यहाँ आयो, अब आजको यो क्याम्पिङले गर्दा चाहिँ आगोमा खाना कसरी बनाउने भाँडाकुँडा बिना, अनि हामीले कसरी आफू अब कतिको बेलामा खानाहरू कसरी बनाउन सक्छौँ भन्ने कुरा पनि सिक्यो। अनि आफूले आफूलाई पनि ओहो यस्तो गर्न सक्दो रहेछ भने जस्तो महसुस चाहिँ भयो आज आएर। बिना भाँडाकुँडा पनि खाना बनाउन सिकायो नि त। अब हामी कतै गएर हरायो, अब मम्मी बाबालाई भेट्ने सम्भावना छैन होइन, अनि अब आफूसँग केही सामग्री पनि छैन भने त त्यो ठाउँमा गएर हामीले अब कसरी खाना बनाउने भन्ने सबै तरिका सिकिसकेका छौँ। अनि त्यहाँ गएर हामीले बनाउन पनि सक्छौँ र खाएर आफ्नो जीवन निर्वाह गर्न पनि सक्छौँ। स्काउटमा बस्यो भने टाइमको म्यानेज गर्न सकिन्छ होइन, जस्तै कुन समयमा के काम गर्नेहरू हामीले एक्ज्याक्ट थाहा हुन्छ, अनि हामीले टाइम मिलाएर जस्तो सुकै काम पनि हामीले जुन बिहान गर्न सकिन्छ। आजको हाम्रो यो तालिममा चाहिँ हाम्रो 5 जना ग्रुप थियो। 5 जनामा 3 जनाले चाहिँ यो टेन्ट बनायो, अनि 2 जनाले चाहिँ त्यहाँ हामी खाना बनाएर बसिरहेको थियौँ। हामीसँग प्याज थियो, अनि सुन्तला थियो, अनि त्यसपछि आलु थियो। त्यसलाई हामीले भित्र कोतारेर अनि अन्डा अट्ने ठाउँ बनाएर अनि त्यसमा अन्डा हाल्यौँ। त्यसलाई अनि त्यसकै आलुकै त्यो ढकनी बनाएर छोपेर त्यसलाई हामीले त्यो टप्परी गाँस्ने त्यो सिन्काले साइडमा गाँसेर हामीले कोइलामा राखेर त्यसरी बनाएर खायौँ। त्यो बेला चाहिँ म घरमा एक्लै थिएँ र त्यति बेला चाहिँ कोही हुनुहुन्थेन, तर पछि आउनुभयो मम्मी ड्याडीहरू। मम्मीले आएपछि चाहिँ यसले जाने चाहिँ स्काउटमा गएर केही सिकेछ भनेर भन्नुभयो। धेरैजसो अहिलेका बालबालिका भान्सामा गएर खाना बनाउने काम बिरलेले मात्र गर्छन्। यो पनि अहिलेको सुविधा सम्पन्न भान्सामा जहाँ सबै चिजहरू व्यवस्थित हुन्छन्। स्काउटमा खाना पकाउन सिकेर घरमा अभिभावकलाई देखाउँदा उनीहरू समेत खुसी हुने गरेको अनुभव स्काउटरहरूको छ। धेरैजसो बालबालिकाहरूले त स्काउटमा तालिम लिन थालेपछि घरमा समेत फुर्सदको समयमा आफै खाना बनाउने गरेको बताउँछन्। वान्स अ स्काउट अलवेज अ स्काउट, अर्थात् एक पटक स्काउट भएका व्यक्ति सधैँ स्काउट रहन्छ। रेन्जर स्काउट नम्रता श्रेष्ठलाई मिस नेपाल वर्ल्डको ताजसम्म पुर्याउन स्काउटले उनको जीवनमा कस्तो प्रभाव पार्यो भन्ने बारेमा समीक्षा लिएका छौँ। स्काउटको बारेमा चाहिँ सोसल स्टडिज बुकमा पढेको थाहा थियो, तर आफू इन्भल्भ हुन चाहिँ पाएको थिइनँ मैले। अनि +2 मा हुँदा चाहिँ हामी नोबेल एकाडेमीमा म पढेको, अनि त्यहाँ चाहिँ हाम्रो स्कुलदेखि नै स्काउट चाहिँ थियो, कलेजमा पनि थियो लकिली। सो हामी चाहिँ नोबेल क्र्यूबाट चाहिँ इन्भल्भ भएको। म चाहिँ रेन्जर स्काउट थिएँ। अनि स्काउटमा आउने एउटा मेन रिजन चाहिँ के थियो भन्दा
थाहा थियो योबाट चाहिँ सोसल सर्भिसहरू धेरै हुन्छ भनेर अनि मलाई चाहिँ पहिलेदेखि सोसल सर्भिसहरूमा इन्ट्रेस्ट थियो सो मेरो ब्याकग्राउन्ड पनि सोसल वर्क सोसियोलोजी नै हो त्यति बेला पनि इन्ट्रेस्ट थियो अनि जोइन गरेँ अनि त्यसपछि झन् नयाँ नयाँ ठाउँहरूमा सर्भिस गर्नको लागि भनेर हामी कति ठाउँमा जान पाउँथ्यौँ अनि नयाँ नयाँ मान्छेहरूलाई भेट्न पाउँथ्यौँ अब हामीलाई कस्तो थियो भन्दा स्काउट भनेपछि अलिकति डिसिप्लिनको कुरा आउँछ होइन हामीले यत्तिकै गर्न मिल्दैन कि अनि हाम्रो अब दीक्षा दिने भनिन्छ नि त स्काउटमा जुन त्यति बेलामा चाहिँ आई स्टिल रिमेम्बर हामीलाई चाहिँ ककनी लिएर जानुभएको थियो होइन अनि राति 11:30 बजे त्यसरी अब हामीलाई चाहिँ मुख धोएर आऊ यता अझ खासमा त हाम्रो म्यामहरूले भनेको सुन्दा हामीलाई त नुहाएरै आऊ खोलामा भन्नुभएको थियो तिमीहरूलाई त एकदम सजिलो छ मुख धोएर मात्रै हुन्छ भन्नुभएको थियो अनि हामीलाई चाहिँ अब घरमा मजाले सुतिरहेको मान्छे होइन सोसल सर्भिस गर्नलाई पनि यसरी दीक्षा लिइराख्नुपर्छ भन्ने जस्तो चाहिँ अलिकति ओहो भन्ने लाग्थ्यो तर फिजिकल वेमा नभए पनि मेन्टल वेमा चाहिँ हेल्प गरेको थियो किनकि हामीलाई चाहिँ हाम्रो सरले एकचोटि स्काउट भनेपछि बी प्रिपेयर्ड भन्ने चाहिँ हाम्रो मोटो नै हुन्छ भन्नुभएको थियो मलाई अहिलेसम्म पनि जे कुरामा पनि बी प्रिपेयर्ड भने आई हेभ बिन अ स्काउट सो आई हेभ टु बी प्रिपेयर्ड भन्ने चाहिँ लाग्छ नट जस्ट इन टर्म्स अफ स्काउटिङ तर अहिले पनि त्यो एउटा सेन्टेन्स चाहिँ मेरो दिमागमा अहिले पनि बसेको छ अब सोसल सर्भिससँग चाहिँ मेरो रिलेसन पहिलेदेखिको हो होइन पहिलादेखि नै सोसल स्टडिज एकदम रमाइलो लाग्ने अनि सोसल क्लबहरूमा पनि म अहिले पनि आबद्ध छु स्काउटमा मात्रै होइन म लियो पनि हो अनि म एकाडेमिक सोसल वर्कर पनि हो ब्याचलर्स मेरो सोसल वर्कमा थियो र मास्टर्स चाहिँ मेरो सोसियोलोजीमा हो सो सोसाइटी सोसल सर्भिस चाहिँ पहिल्यैदेखि कनेक्टेड भएको भएर अब पनि स्काउटमा जति पनि लेसन्सहरू सिकियो जति पनि कुराहरू थाहा भयो त्यो कुराहरूलाई नै लिएर गएर अझै पनि सोसल सर्भिसमा चाहिँ म अगाडि नै रहन चाहन्छु अब स्काउटमा हुँदाखेरि हामीलाई डिफ्रेन्ट ट्रेनिङ्सहरू पनि दिइन्थ्यो होइन अब फिजिकल ट्रेनिङ पनि हुन्थ्यो कुनै हदसम्म मेन्टल ट्रेनिङ पनि भयो होइन भने नि रातिको 11:30-12 बजे त कसलाई उठेर स्काउटको ड्रेस लगाएर युनिफर्म लगाएर दीक्षा लिन त अलिकति असहज नै हुन्छ नि त तर त्यो त्यति एउटा इन्सिडेन्टले हामीमा त्यो स्ट्रेङ्थ चाहिँ लिएर आयो कि सो त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो पनि भएको हो जस्तो लाग्छ मलाई चाहिँ अहिलेको लागि चाहिँ मलाई युथ इम्पावरमेन्ट गर्नको लागि चाहिँ सबभन्दा पहिला युवाहरू जागरुक हुनु जरुरी छ जस्तो लाग्छ होइन अब त्यो चाहे पोलिटिक्समा इन्भल्भमेन्ट भन्नाले रुचि हुन्छ नि आफ्नो देशमा के भइरहेछ कहाँनिर के समस्या परिरहेछ र त्यो समस्या कसरी हामीले त्यो समस्या समाधान गर्न सक्छौँ भन्ने कुरा बुझ्नु जरुरी छ होइन अनि शिक्षामा पनि त्यत्तिकै संलग्न हुन जरुरी छ जस्तो लाग्छ सबैजना विदेशै गएर अलि साध्य लाग्दैन विदेश जानुहोस् नजानु भन्दिनँ तर फर्केर पनि आउनुहोस् होइन म आफै पनि मलाई मेरो मम्मीले चाहिँ तिम्रो जति मेहनत गरे पनि यहाँ राम्रो हुँदैन तिम्रो होइन मेहनतको फल नपाउला हो बाहिर जाऊ भन्नुहुन्थ्यो अनि मलाई चाहिँ ठिक छ म बाहिर जान्छु तर फर्केर चाहिँ आउँछु बाहिर जानलाई मसँग टाइम छ तर अहिले जति मसँग रिसोर्सेस छ मसँग एनर्जी जति छ मलाई नेपालमै बसेर चाहिँ केही गर्नु छ विदेश जाने बेला पनि आउला तर म फर्केर चाहिँ आउँछु भन्ने थियो त्यसैले त्यो एउटा जिम्मेवारी चाहिँ आजको युवामा हुनुपर्छ कि बाहिर जानुहोस् पढेर आउनुहोस् र बाहिर सिकेको सिपहरूले चाहिँ आफ्नो देशलाई चाहिँ कसरी राम्रो हुन्छ भनेर चाहिँ त्यो सोच्नु होला स्काउट भन्ने बित्तिकै सबैले सुनेकै कुरा हो होइन एकदम वाइड स्प्रेड पनि छ यो कुरा तर एउटा कुरा चाहिँ के मलाई पर्सनली फिल हुन्छ भन्दा सबै स्कुलमा स्काउट छैन कि हुनुपर्छ होइन सबै स्कुलमा स्काउट भइदियो कम्पलसरी हुनैपर्छ भन्यो भने बच्चाहरूलाई चाहिँ सानै उमेरदेखि त्यो जिम्मेवारी बोध हुन्छ कि बच्चाहरूले फिजिकल्ली मेन्टल्ली होइन पछि त्यो बच्चाहरूलाई सायद आर्मीमा जान मन लाग्ला कसैलाई सोसल वर्कर बन्नु मन लाग्ला अथवा जुनसुकै फिल्डमा जानुहोस् त्यो मेन्टली प्रिपेयर्ड गराउँदो रहेछ कि स्काउटले त्यसैले मेरो एउटा सल्लाह सुझाव चाहिँ के छ भन्दा हरेक स्कुलमा कलेजमा स्काउटको अप्सन चाहिँ हुनुपर्छ जाने नजाने विद्यार्थीहरू आफूमा छ तर स्काउटको एउटा हामीले एउटा अप्सन चाहिँ राखिदिनु जरुरी छ जस्तो लाग्छ स्काउट भन्ने बित्तिकै हामी 24 आवर नै युनिफर्ममै बसेर समाजलाई मात्रै हेल्प गर्ने भन्ने पनि आउँदैन अहिले जो पनि स्काउट हुनुहुन्छ सायद उहाँ अरू पेसामा पनि उहाँहरू हुनुहुन्छ होला होइन त्यसैले समाजसेवा त हामीले स्काउट नै भएर गर्नु पर्दैन नि त अरू प्रोफेसनबाट पनि समाजसेवा गर्न सक्छौँ त्यसैले स्काउट भन्दैमा उहाँहरूले एउटा ब्यालेन्स चाहिँ राख्न सक्नुपर्छ है स्काउटमा पनि इन्भल्भ भएर अब स्कुलकै कुरा गरौँ न बच्चाहरूलाई कति प्रेसर हुन्छ नि त पढाइको तर सँगसँगै कति स्कुलहरूमा स्काउटिङ छ उहाँले सँगसँगै लिएर जानुभएको छ अब म पढेको कलेजमा पनि पढाइलाई जति प्राथमिकता दिनुहुन्थ्यो स्काउट पनि सँगसँगै लिएर गएको थियौँ हामीले त्यसैले त्यो ब्यालेन्स त्यो सन्तुलन चाहिँ आफैले बनाउन सक्नुपर्छ
म स्काउटमा हुँदाखेरि हामी जता पनि जान्थ्यौँ नि, चाहे त्यो ककनी होस् अथवा सुन्दरीजल जुन पनि सर्भिस क्याम्पको लागि जान्थ्यौँ, त्यहाँ महिलाको पनि उति नै संलग्नता देखिरहेको थिएँ मैले। उहाँहरू आफू पनि त्यति नै सहभागी हुनुभएको थियो। हाम्रो म्यामहरू हुनुहुन्थ्यो कतिजना होइन हामीलाई लिड गर्नको लागि, अनि सरहरूले पनि कति धेरै रेस्पोन्सिबिलिटी चाहिँ म्यामहरूलाई दिनुहुन्थ्यो कि त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्थ्यो। त्यसैले वुमेनको इन्भल्भमेन्ट नभएको चाहिँ होइन, तर अझै बढी भए चाहिँ राम्रो। स्काउटभन्दा अगाडि चाहिँ मैले भने नि रमाइलोसँग त्यस्तो त्यतातिर त्यति धेरै दुःखको कुराहरू पाइन सक्छ, दुःख चाहिँ हामीले टलरेट गर्न सक्छौँ जस्तो लाग्दैन थियो। तर स्काउटमा आइसकेपछि चाहिँ कति कुरामा त्यो इन्ड्योरेन्स लेभल भनिन्छ, सहनशक्ति चाहिँ अलिकति बलियो भएको थियो हाम्रो, अनि अलिकति जिम्मेवारी अलिक धेरै भएको छ जस्तो लाग्थ्यो। डिसिप्लिन पनि त्यही अनुसारले नै बढ्यो। त्यसैले हामी अरू क्रुहरूसँग कोलाबरेट भएर पनि गएको थियौँ, अनि त्यति बेला बेलुका आफ्नो पर्फर्मेन्स देखाउने बेलामा होइन त्यो पनि एउटा रमाइलो क्षण थियो। अनि हामी स्कुलकोहरूसँग जाँदा ट्रुपसँग जाँदाखेरि पनि गेम्सहरू कति धेरै गेम्सहरू हुन्थ्यो, अनि त्यो पनि रमाइलो थियो। अब जो अलरेडी गइसक्नुभयो होइन उहाँलाई चाहिँ म के भन्छु भन्दा कन्टिन्यू गर्नुहोस्। तपाईँको यो समाज सेवाले तपाईँलाई फर्केर तपाईँलाई नै हेल्प हुन्छ होइन। यो आशले चाहिँ नगर्नुहोस् कि मैले उहाँलाई हेल्प गरेँ भने उहाँले मलाई फेरि केही न केहीबाट हेल्प गर्नुहुन्छ, तर त्यो तपाईँको सबै कुराहरू चाहिँ काउन्ट हुन्छ कि त्यो कर्मा भन्छ नि। मलाई चाहिँ त्यस्तो लाग्छ, जति तपाईँले अरूलाई हेल्प गर्न सक्नुभयो त्यति घुमिफिरि तपाईँलाई आउँछ होइन। र जो हुनुहुन्न स्काउटमा उहाँलाई चाहिँ के भन्छु भन्दा यो एकचोटि एक्सपिरियन्स चाहिँ गर्नुहोस् कि होइन। वान्स स्काउट अलवेज स्काउट। तपाईँले जिन्दगीभरि स्काउटकै युनिफर्म लाएर नबस्नु पर्ला, तर एकचोटि इन्भल्भ भइदिइसकेपछि तपाईँलाई पछि मेन्टल्ली फिजिकल्ली जे कुरामा पनि हेल्प हुन्छ। अहिले कतिजना मेरो आफ्नै साथीहरू पनि आर्मीमा हुनुहुन्छ होइन, अनि कोही आफ्नो आफ्नो फिल्डमा एकदम राम्रो गरिराख्नु भएको छ, तर उहाँहरूलाई पनि अब एउटा बेलामा म स्काउट थिएँ, अहिले पनि छु, तर एउटा कुनै समयमा चाहिँ म राम्रोसँगै अगाडि बढेको थिएँ भनेर हेल्प हुन्छ। त्यसैले आउनुहोस् एकचोटि चाहिँ आफूलाई पनि के रहेछ यो भनेर बुझ्ने कोसिस चाहिँ गर्नुहोस्। दर्शकवृन्द, स्काउटको हरेक व्यक्ति मन वचन र कर्मले स्वयंसेवी भएर लाग्दछन्, जसले गर्दा उनीहरूमा विनम्रता, आज्ञाकारिता र अनुशासनको व्यक्तित्व विकास हुन्छ। दर्शकवृन्द, तपाईँ हाम्रो घर छिमेक र समाजमा स्काउटका गतिविधि भइरहेको छ भने मानव समाज नै अनुशासित समेत भइरहेको छ। हवस् त, आजलाई यति नै। कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।